चट्ट यतापट्टि फर्किनुहोस्, म पनि तपाईँलाई ठ्यास बाँधिदिन्छु। ल आयो अब त यही जुका फोटो खिच्न पाए यत्रो अझै यतै त्यसलाई यहीँ ल्याउँ मामा। खोला राखिरहेको छ दाजी, जानु हरेछ दाजी, जानु हरेछ नि त्यही ल्याउनु दिएर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न कत यहाँ चारवटा बाटो निक्लियो, चारवटा बाटो निक्लियो नि। कहाँ आइपुग्यो कहाँ आइपुग्यो जुका पाल्ला हुँदैन भाइ, तपाईँ होस् बाटो भुल्ने काम नहोस् भनेको त्यही भयो। फोन नबनाएर भुलिनु जान्छ क्या है? अब अर्को अर्को तिरेडोसँग त तपाईँ तपाईँ अर्को तिरेडो त्यो देब्रे तिरेडो छिर्नु न, कस्तो कुरै नबुझ्दि नि के हो यताबाट छिर्दियो भने कति मजा आउँथ्यो भोलि पर्सि हेर्दाखेरि। घाउरीको लाममा चाहिँ पुग्यो, अस्ति पनि हुँ पुग्यो, आज झन् त्यो भन्दा तल्लै जाने भएर त्यो भन्दा अस्ति तिनीहरू चारको जग्गामा हैँ पुग्ने भनेर अहिले बसेर त्यसरी अब हामीले जान्छ अब हैँ घाउरी। कति दिन भयो दाइ भैँसीहरू आएको र भैँसी आइतबार आसारको महिना साउन जेट आखिर आखिर आएन होला यहाँ खर्कामा 36 दिन भयो, 36 दिन भयो भैँसी यता फेला पार्यो भैँसी ल्याएर त्यो दुईवटा ठाँटीसँग जाने बाटोमा चाहिँ सिधै जस्तो छ बाटो त सिधै हो कि र बाटो मूल बाटो छ कि छन्लाई अन्त कोही ठाउँमा त अब
अलि मान्छे नहेर त्यसै भने अझ हिजो अस्ति त जाने टोली उ तिनीहरू फाल हेरेर हेरेर गयो अस्ति हेरेको नि हेरेको पारेको तपाईँहरू घर कहाँ हो नि सुरु आयो नि त दाइ कहाँ होला यार वीर यस्तरी ल्याउनु नि त फेरि पाधेर हेराउनु न चाहिँ के कसरी लैजानु पर्छ भन्नुपर्छ अरे अलि त डाँडा उतापट्टि पाखा छ त्यो चाहिँ उतापट्टि पाखा पनि छ है से आमै यो त्यो फुलहरू कस्तो दामी हुने यार है से यहीँ रातो यहीँ सेतो यार है अझै फेरि एकै ठाउँमा यार फुलहरू नि त्यस्तै फुलहरू त हो नि घरले टिपेर ट्याक्क सजाएर दामी बगैँचा बनाएको कसले रे अब त यसको बास्ना आउनुलाई है अँ पहाडीको के डुकेको थियो हेर्नु हिँडे बाबुसँग हिँड हिँड्दैछु भाँगादेखि नै छिट्टै आउनुहोस् यार हजुर हो हजुर के भन्नु खोज्नुहुन्छ नि यो कर्पु लेख होइन हजुर यो कर्पु लेखको आसपास सम्झौँ त्यही हो हामी त्यत्रो उकालो चढेर होइन कति अब त्यत्रो सङ्घर्ष गरेर आइयो यो स्वर्ग कसले देख्छ र होइन यहाँ आइसकेपछि त्यति नगर्ने भने धेरै राम्रो छ लाइफमा पहिलोचोटि होला यार यो तिमी राखेको है म मैले खोजिदिएको यार यसो ट्राई गरौँ न लाग्यो भने त लागि पनि अन्त धेरै खोल्नु छ दाइ सिर्दै झिकौँ बरु बरु श्रीमान तपाईँको झिकौँ त त्यही फुलका बुटाहरू हुन् नि यिनै फुल त हुन् नि चार हजार किलोमिटर आधी पनि त्यतापट्टि बाटा छ ठुलो चौराउँछ सागर छोडेर देखिन्छ हाम्रो अर्को डाँडा सागर छोडेर हामी त आज सगरमा आइसक्यो कि भेडी गर्थ्यो तर चाहिँ त हामी त बाटै कहिल्यै पनि अहिलेसम्म नआएको बाटो पऱ्यो नि त हामी त
अब यो बाटो नछोडिकिन गयो भने तल नलाग्ने तल यो गल्ली छ यो डाँडा डाँडा गल्ली छ ऊ त्यो बादल लागेको थुङ्गो थियो ऊ त्यो थुङ्गो थुङ्गो एउटा धर्मशाल त्यहाँ छ हजुर त्यहाँबाट हामी यतापट्टि लाग्ने कि उतैपट्टि भोलि भोलि पाँच छ बजेतिर पुगिन्छ होला त्यो ठाउँमा दुध पोखरी भन्ने ठाउँ भोलि त पुग्दैन होला हामी त होइन बाटो बिर्सियो भने त पुग्छ नि पुग्छ सरसर गएपछि गाडी छिट्टै उठेर गएपछि फेरि ऊ त बाटो त ऊ त कै बिर्सिन्छ फेरि सिङ्दीको नजा नि त त्यो तलको यो तलको खै सिङ्दी ए हेर्नु न देख्न तिमी के जानुहोस् है नहेरी पानीमा हेरेर आउँछ है त पहिला पानी नजाने अनि बोलाउनु च्याप निकाल्दैन क्या त्यो होइन नि त राजा त्यो नि ध्यान दिएर त्यहाँ लगन म त यहाँ पार्टी देखिन्छ एउटा पक्का यहाँ थाटी देखिन्छ एउटा क्या यो टाँडीतिर हेरे हाम्रो देखिन्छ कि घरतिर पनि देखिन्छ नि अब त्यो फर्मुला डाँडा हुँदै तपाईँकोमा देखिन्थ्यो होइन बाप रे बाप बो हाफ दिन हुन्छ यहाँ के हुन्छ त्यत्रो आएर भन्दा युगा थाका नि त युगा थाँदै चाहिँ यो घुम अर्को थाँदै छ बास हेर्नु नि तीर्थयात्रीतिर बस्यो नि थाँदी हेरेर यसलाई बिचाउने भन्दैन बुझिदिन्छ होला यहाँ बसेर यहाँबाट अनि एक दिनमा पुग्ने रहेछन् कि आज बिहान हिँडेर जान्थ्यो यहाँबाट त्यस्तो देख्छु म देख्छु थिएँ त्यस्तो त्यहाँ धुप बत्ती बालेर खोइ चौर जस्तो छ नि यहाँ त अब यहाँ त्यो त्यो झोर चाहिँ चौर छैन त्यत्रो चौर छ त लङ्गिएर यार थाकिन्छ धेरै तल होइन किन भन्दा सात आठ मिनट पाँच छ मिनट कतिमा हामी आइडिया पुग्छौँ साकी डाँडामा पुग्छौँ कि यहाँबाट यतापट्टि कतामा छ कि हेर्नु न सबै जग्गामा छैन करापु भन्नाले हामीले करापु यसलाई पनि बोल्छौँ है त्यो भयो त्यहाँबाट यसरी त्यो डाँडा डाँडा यसरी गर्छ नि हजुर हो त्यहाँ अनि त्यहाँबाट किरिमिरी किरिमिरी सानो सानो घरदेखि
त्यो करापु भयो के रे यो करापु खास यो करापु हो है त्यसलाई नि करापु बोल्छ नि यही त हो नि लमजुङ भनेको यो पऱ्यो यो छैन सिङ्गी यो सिङ्गी भयो है फेरि यो पोलो डाँडा पोलो डाँडा सिरानमा त्यो बेस क्याम्प भयो त्यहाँबाट त्यसरी गर्छ त्यो हो त्यो चिन्ता देखेर त्यो पुग्नु भयो त्यहाँबाट करा पुकार करा पुगाउँ काफल डाँडा गाउँ देखियो रहेछ है सब देखियो भनेपछि त यो तल देखिएको त गर्न थालियो हाम्रो हाम्रो गाउँबाट आरो डाँडा हिँड्ने मान्छे एउटा